आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देश निर्माण र विकास र समृद्धिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर प्रमुख दलको बीचमा सहमति छैन, आन्तरिक द्वन्द्व छ दलभित्र, सत्तारूढ दलभित्र पनि आन्तरिक द्वन्द्व छ, बैठकहरू बिना निष्कर्ष टुङ्गिरहेको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि आज कुनै निर्णय हुन सकेन, बैठक बसिरहेको छ, दलहरू किन अनिर्णयको बन्दी भइरहेको छ। आजको कार्यक्रममा हामी दलको बारेमा पनि अथवा प्रमुख दलका गतिविधिको बारेमा पनि चर्चा गर्दैनौँ, हामी देशको भ्रष्टाचारको बारेमा यतिखेर जसरी बहस सुरु भएको छ यसलाई अन्त्य गर्नुपर्छ भनेर चौतर्फी दबाव छ। तर हाम्रो देशमा भ्रष्टाचार जताततै भइरहेको छ, किन भइरहेको छ यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। साँच्चीकै निर्माण व्यवसायीहरूले यो देश बिगारेकै हो त, समृद्धि र विकासको बाधक निर्माण व्यवसायीहरू नै हो त। हाम्रो देशको अहिलेको पछिल्लो अवस्थाको कुरा गर्दाखेरि धेरै परियोजनाहरू अल्पत्र परेको छ, किन अल्पत्र पर्छ? निर्माण व्यवसायीहरूले जिम्मेवारी लिइसकेपछि किन काम गर्दैनन्? किन त्यहाँ कमिसनको कुरा आउँछ? किन नेताहरूसँग अथवा प्रधानमन्त्री र मन्त्रीहरूसँग उनीहरूको कनेक्सन हुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बेचमा निर्माण व्यवसायी रमण महतो हुनुहुन्छ, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमणजी नमस्ते। ऋषिजी, हाम्रो देशको विकास समृद्धिको बाधक तपाईँहरू हो? निर्माण व्यवसायीहरू देशको बाधक होइन, निर्माण व्यवसायीहरू देशको कर्णधारहरू। कसरी कर्णधार? तपाईँले देशलाई अस्त व्यस्त बनाउनु भएको छ, काम गर्नुहुन्न। कुन प्रोजेक्ट हजुरलाई यस्तो लाग्यो कि जुन चाहिँ निर्माण व्यवसायको कारणले मात्रै आज स्वदेशी कम्पनीको कुरा यहाँले गर्नुभयो कि विदेशी कम्पनीहरूको? स्वदेशी विदेशी सबै सबै दोषी, सबै दोषी। निर्माण व्यवसाय भनेको एउटा कन्स्ट्रक्सन कम्पनीहरू मात्रै होइन, निर्माण व्यवसाय कन्स्ट्रक्सन इन्डस्ट्रीमा इम्प्लिमेन्ट गर्ने एजेन्सी भनेको सरकार हो। त्यसपछि तपाईँको निर्माण गर्ने कन्स्ट्रक्सन गर्ने पक्षतिर तपाईँको निर्माण व्यवसायी हुन्छ। यो टिम वर्कले नै देश बनाउने या नबनाउने भन्ने कुराको निर्णय हुन्छ। तर तपाईँहरू छैन, प्रधानमन्त्री कहाँ जानुहुन्छ, मन्त्री कहाँ जानुहुन्छ, नेताहरू कहाँ जानुहुन्छ, होइन, काम लिनुहुन्छ, काम गर्नुहुन्न। हामी म त सायद कतै सफल भयो, हामी कतै जान्छौँ भने हामी टेन्डर हाल्छौँ, प्रक्रिया मिलाएर टेन्डर हाल्छौँ, कम्पिटेटिभ बिडिङ गरेर हामीले टेन्डर लिन्छौँ। प्रक्रिया मिलाएर हाल्नुहुन्छ टेन्डर? हजुर, त्यस्तो तलमाथि हुँदैन, कमिसनको लेनदेन हुँदैन। प्रक्रिया पार्नको लागि, ठेका पार्नको लागि पहिले तपाईँलाई क्वालिफाई हुनु पर्यो। जुन चाहिँ जेन्युइन क्वालिफिकेसन छ भने तपाईँले कुनै पनि निर्माण व्यवसायीले कुनै पनि ठेकामा क्वालिफाइड छ भने उसले टेन्डर हाल्छ। तर अहिलेसम्म क्वालिफाइडको कुरा आउँदैन, जोसँग पहुँच छ, प्रभाव छ, कनेक्सन छ, त्यसले काम पाउँछन्। त्यो केही हदसम्म सत्य पनि छ। अब जस्तै उदाहरणको लागि मैले अहिले गरिरहेको धरहरा प्रोजेक्टलाई हेर्नुहोस्, होइन, म एउटा क्वालिफाइड कन्ट्र्याक्टर थिएँ, हामीले जोइन्ट भेन्चरमा प्रोजेक्ट बिड गऱ्यौँ, छजनाले बिड गरे, त्यसमा पाँचजना क्वालिफाइड भए। अब अलिकति यही हजुरले भन्नुभएकै कुरा, यो अलिकति सेटिङ र कार्टेलिङको इस्युजले गरेर धरहरा प्रोजेक्ट 2 महिना डिले पनि भयो। अब हामीले के अरे धेरै सङ्घर्षपछि द्वन्द भयो निर्माण व्यवसायीहरूको बिचमा, धेरै नै भयो। तपाईँले बाजी मार्नुभयो? बाजी मार्ने भन्दा हामीले एउटा कस्तो भने आफू एउटा सक्षम कन्ट्र्याक्टर भएकोले हाम्रो गेम चाहिँ डिफेन्स थियो, मैले डिफेन्स खेलेको। तपाईँले प्रधानमन्त्री केपी शर्माले सहयोग गर्नुभयो, ढाप मार्नुभयो? मलाई कसैले पनि सहयोग गर्नुभएको छैन, मैले ऐन लिएर नियमले पाउनु पर्ने कन्ट्र्याक्ट चाहिँ मैले पाएको। प्रधानमन्त्रीले सहयोग नगरेको भए तपाईँले धरहरा बनाउन पाउनुहुन्थ्यो? ऐन मिचेर प्रधानमन्त्रीज्यूले पनि काम दिन सक्नु हुँदैन, न कुनै मन्त्रीज्यूले काम दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई त सहयोग गरिरहनु भएको छ नि, होइन, काम त दिइरहनु भएको छ नि, धमाधम। मलाई उहाँले कसैले पनि, कुनै पनि मन्त्री या प्रधानमन्त्रीले कसैलाई पनि काम दिन सक्दैन। सिस्टममा बसेर अब अलिकति पोलिटिक्स गर्ने पक्षहरूबाट केही सपोर्ट मिल्छन् सर्टेन कन्ट्र्याक्टरहरूलाई, बट आइ एम नट वन अफ दोज। तर तपाईँको पहुँच प्रभाव छ अरे प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, इन्डस्ट्रीमा बसेपछि सबैसँग चिनजान हुन्छ, होइन, मेरो हजुरसँग परिचय छ, हजुरसँग पहिचान छ, होइन, मिडियामा पहिचान छ, मेरो के अरे ब्युरोक्रेसी लेभलमा पहिचान छ। इन्डस्ट्रीमा बसेपछि मान्छे के हुन्छ, वी हेभ टु इन्टरेक्ट, होइन, अब त्यो लेभलमा पहिचान छ। यसको मतलब यो होइन कि हामीले चाहिँ कसरी, नो वान क्यान ह्यान्ड यु ओभर द प्रोजेक्ट्स,
होइन तपाईँलाई 3-3 अर्ब 4-4 अर्बको प्रोजेक्ट कसैले पनि लेखेर दिन पाउँदैन, यो चाहिँ ऐन फलो गरेरै गर्नुपर्छ। अब यसमा चलखेल गर्छन् कन्ट्र्याक्टरहरूले, चलखेल गर्छन्। अब त्यसमा चाहिँ अब अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ हामी चाहिँ इमर्जिङ कन्ट्र्याक्टर हौँ, होइन, इमर्जिङ कन्ट्र्याक्टर भएको हिसाबले यस्तो चलखेल र गेम यताउता भन्ने हामीले के अरे कहिले पनि यो चिजको चाहिँ हामी जहिले पनि एगेन्स्टमा थियो र हामी डिफेन्स रोलमा मात्रै बस्नु पर्यो। तपाईँको पोजिसन के हो ठेकदारको रूपमा भन्नुहोस् है? अब हामी वी आर वान अफ द टप 3 कम्पनी इन कन्स्ट्रक्सन इन्डस्ट्री, होइन, अब कन्स्ट्रक्सन इन्डस्ट्रीलाई लिड गर्ने भिजन लिएर हामी अगाडि बढेको छौँ, होइन। नेपालका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू, अब जस्तै अहिले नेपालको सबसे ठुलो रेलवे प्रोजेक्ट हामीले नै बनायौँ है, तपाईँले बनाउनुभयो त्यो प्रोजेक्ट, जनकपुर जयनगर रेलवे सेक्सन इन्डियन गभर्मेन्टको फन्डिङ सहयोगमा बनेको त्यो अहिले हामीले प्रोजेक्ट अहिले ह्यान्डओभर हुँदैछ, त्यो हामीले नै 1 अर्बको प्रोजेक्ट हामीले नै गरेको हो। त्यसो भए तपाईँले अर्बौँ रुपियाँको काम गर्नुहुन्छ नेपालमा? अर्बौँ रुपियाँको कारोबार हुन्छ, वर्क भोल्युम हुन्छ, र यो चाहिँ आफ्नो क्यापेसिटीले दिने कुरा हो। त्यसमा तपाईँले नेताहरूलाई कति दिनुपर्छ, कति प्रतिशत दिनुपर्छ? यसमा नेता भन्ने कुरै आउँदैन, यसमा नेता भन्ने कुरा कन्ट्र्याक्टमा कहाँबाट आउँछ? पोलिटिकल कन्ट्रिब्युसन कुनै पार्टी बसेर काम दिन्छन्, काम गर्न दिन्छन्, काम गर्ने पैसा भन्ने कुरा हेर्नुहोस्। पैसा भने हाम्रो देशमा धेरै अवरोधहरू आउँछ नि। सिस्टम के छ भने अब हेर्नु, ब्युरोक्रेसी लेभलमा दे हेभ टु सस्टेन है। अब यहाँ नेपालमा मात्रै होइन, करप्सन भन्ने कुरा वर्ल्ड वाइडै छ। यहाँ के छ र अमेरिकामा हेर्नुहोस्, आई विल गिभ यु एन एक्जाम्पल है। डोनाल्ड रम्सफेल्ड तपाईँको डिफेन्स सेक्रेटरी ड्युरिङ जर्ज बुसको पालोमा है, उहाँको के अरे स्टेक लके के अरे हाम्रो यो ह्यालिबर्टन कम्पनीमा छ है। उहाँ डिफेन्स सेक्रेटरी हुँदाखेरि उहाँले चाहिँ धेरै नै कन्ट्र्याक्टहरू आफ्नो कम्पनीलाई दिलाउनु भयो है, बिलियनौँ डलरको कन्ट्र्याक्ट। यो करप्सन भन्ने हेर्नु सबै ठाउँमा हुन्छ। करप्सनको सुरुवात कहाँबाट हुन्छ भन्ने कुरा, कहाँबाट हुन्छ भन्ने कुरा त्यो तपाईँले अनुमान गर्नुहोस् त। ग्रिड, स्वार्थ है, सानो मानसिकता भएको मान्छेले यो कुराहरूलाई अलिकति बढावा दिने, त्यो जुन एउटा एम्बिसन, एउटा ड्राइभ, एउटा ग्रिड हुन्छ नि, जुन मान्छेमा एउटा त्यो के अरे एउटा यो नेचर हुन्छ नि, यो नेचरले दिएको चिज हो यो। तर कतिपयको भनाइ र टिका टिप्पणी के छ भन्दाखेरि, ठेकदारले देश बिगारे, काम गर्दैनन् होइन बेलामा, अब राम्रो काम गर्न सक्दैनन्, भत्ता भुङ्ग पार्छन् सडक, 3 वर्ष। म उदाहरण दिन्छु, धेरै सडक बन्यो तर कति ठाउँमा भत्ता भुङ्ग भएको छ, भत्ता भुङ्ग भएको छ, सडकको डिजाइन कुरा गर्दाखेरि सडकको डिजाइन पनि इस्यु हुन्छ है, कन्ट्र्याक्टरले काम गरेको क्वालिटीको पनि इस्यु हुन्छ। अर्को कुरा के अरे अर्को अब प्रपर वेमा के अरे मेथड, तपाईँले प्रपर मेथड युज गरेर काम गरेको छ कि छैन, यसमा पनि डिपेन्ड हुन्छ। क्वालिटी कन्ट्रोलको कुराहरू हुन्छ, हरेक इन्डस्ट्रीमा हेर्नुहोस् डिफल्टर छ। तपाईँले लोन लिनुहुन्छ ब्याङ्कमा कति पर्सेन्ट डिफल्ट छ, होइन, अब पर्सनल लोन लिनुहुन्छ कति पर्सेन्ट डिफल्ट छ इन्डस्ट्रीमा हेर्नुहोस्। त्यस्तै कन्स्ट्रक्सन इन्डस्ट्रीमा तपाईँको डिफल्टर भनेको तपाईँले 13,000 कन्स्ट्रक्सन कम्पनी नेपालमा दर्ता छ है, त्यसमा राम्रा राम्रा मान्छे राम्रा मान्छेको पर्सेन्ट धेरै नै छ ऋषिजी, तर दुई चारजना 90% मान्छे राम्रो छ, 10% मान्छे राम्रो छ, 90% राम्रो छ, 5% 90% राम्रो छ तर अनक्वालिफाइड धेरै छ, काम गर्ने तरिका थाहा छैन तर पनि कन्ट्र्याक्ट लिन्छन्, ठुल्ठुला कन्ट्र्याक्ट लिन्छन्, काम गर्ने तरिका थाहा छैन, एक्सपिरियन्स छैन, त्यही भएर पनि धेरै ठाउँमा कस्तो भने तपाईँ अनेस्ट भएर मात्रै हुँदैन, अनेस्टीले सबै चिज हुँदैन, तपाईँ केपेबल पनि हुनु पर्यो। कन्स्ट्रक्सन इन्डस्ट्रीको 13,000 कम्पनी हाम्रो देशमा ठेकदारहरू क्षमतावान छैनन्, छ अहिलेको केसमा, अहिलेको 2019 कन्डिसनमा रमन कन्स्ट्रक्सन जस्तो कम्पनीहरू टप 10, टप 20, टप 30 कन्स्ट्रक्सन, टप 50 कन्स्ट्रक्सन कम्पनीजहरू, दे आर अल केपेबल। हामी टनल बनाउनेदेखि लिएर तपाईँको निजगढको एयरपोर्ट मलाई जिम्मा दिनुहोस्, म गरेर देखाइदिन्छु। सरकारलाई मेरो आग्रह छ, यो नेपाली कन्ट्र्याक्टरलाई दिनुहोस् पैसा, तपाईँहरूले जहाँसुकैबाट म्यानेज गर्नुहोस्। अहिलेसम्म नेपालमा जति काम भएका छन् विकासका कामहरू, एयरपोर्ट तपाईँ बनाउन सक्नुहुन्छ, म बनाउन सक्छु, मैले एक्लै गर्न पनि सक्छु, मैले
किन दिएन त किन अविश्वास गरे त अब अविश्वास निजगढको एयरपोर्ट अझै पनि अब फन्डिङको कुराहरू अहिले पनि प्रोसेसमा छ होइन अब तपाईँको डिपिआरको कुराहरू अझै पनि प्रोसेसमा छ अब यसको भविष्य के छ कहाँ कसरी कन्ट्र्याक्ट लाग्छ भन्ने हामीलाई थाहा छैन तर मैले सरकारलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि विदेशी हेर्नुहोस् मेलम्ची टनल हेर्नुहोस् भताभुङ्ग भयो किन भयो कसको कारणले नेपालीको माइन्डसेटले नेपाली जनताको माइन्डसेटले विदेशी र गोरो छालाले मात्रै काम गर्न सक्ने चाइनिजले मात्रै यहाँ आएर काम गर्न सक्ने भन्ने जुन माइन्डसेट छ त्यो गलत छ एडिबीले काम गर्दै एडिबीले काम गर्दैन एडिबीले लोन दिन्छ इम्प्लिमेन्ट गर्ने एजेन्सी नेपाल सरकार हो तर नेपाल सरकारको के छ भिजन होइन के छ करप्सन मेजोरिटी त करप्सनकै कुरा आउँछ नि किन सेटिङ तपाईँको नेसनल लेभल कन्स्ट्रक्सन र त्यो आइसिबी कन्ट्र्याक्टहरूमा बेसी छ अहिले हेर्नुहोस् न कञ्चनपुर के अरे कमला कञ्चनपुर रोड सेक्टर तपाईँको दुईवटा प्याकेज 18 अरबको है अब नेपाली कन्ट्र्याक्टर त्यो बाटो पहिले मैले नै बनाएको हो 2 लेनको त्यसलाई 4 लेन बनाउन विदेशी चाहिने आज किन चाहियो किन चाहियो अहिले तपाईँको नारायण घाट बुटोल सेक्सन 15 अर्ब 15-16 अर्बमा चाइनिजले अहिले कन्ट्र्याक्ट लियो मलाई दिनको 5 फेरा कल गर्छ रमनजी वी वान्ट यु हियर हाम्रो यो काम सम्हालिदिनुहोस् 2 महिना 3 महिना भइसक्यो बल्ल अफिस अस्ति मैले मेरो स्टाफले गएर आज उसलाई अफिस खोजेर दिएको छ आज उसलाई उनीहरूलाई त 6 महिना वर्ष दिन त मेसो मिलाउने के अरे टाइम लाग्छ उसलाई कहाँबाट सामान ल्याउने के गर्ने केही पनि थाहा छैन उनीहरूलाई खालि टेक्निकली क्वालिफाइड भएर हुँदैन विदेशीहरू आजको दिनमा हाम्रो देशमा छ नि हावा पानी सौदो गरी काम गर्न सक्दैनन् सक्दैनन् नेपालमा कन्स्ट्रक्सन गर्न हजुरलाई जापानबाट इटालीबाट कहीँबाट आउनु पर्दैन कोही पनि चाहिँदैन हामीलाई चाहिन्छ बजेट हामीलाई बजेट चाहिन्छ ऋषिजी अहिले पनि म भन्दैछु 6 महिना यो के अरे यो आर्थिक वर्षको के अरे फर्स्ट 2 क्वार्टरमा 20% भन्दा बेसी के अरे कम पैसा डिस्पर्स भयो विकासको काममा है मेरै प्रोजेक्टहरूमा मैले भन्दैछु 30 करोडको काममा 15-15 करोडको काम गरेर 50% काम गरेर सिद्ध्याएको र बजेटको अभावले पैसा फ्लो नभएको कारणले मेरो प्रोजेक्टहरू पनि स्थगित भएको थियो काम किन ढिलो हुन्छ भन्नुहुन्छ पैसा पनि त टाइममा आउनु पऱ्यो नि पेमेन्ट टाइममा हुनु पऱ्यो सरकारसँग पैसा छ बजेट छ भने त्यसलाई टाइमली किन रिलिज नगर्ने इन्टर्नल पोलिटिक्समै यति के अरे अल्झेर बसेका छन् कि यो पैसा फ्लो अब हेर्नुहोस् यो प्रोजेक्टको कुरा गर्नुहुन्छ यो 6 महिनामा यति इन्जिनियरहरू चेन्ज भए सरकारी कार्यालयका इन्जिनियरहरू यति चेन्ज भए इन्जिनियरिङहरू सरुवा आज बडुवा हुन पनि किन भइरहेको छ किन भइरहेको छ समस्या छ ठाउँमा मान्छे छैन किन सरुवा भइरहेको छ सबै कमिसनको खेल छ मन्त्रीले कमिसन खान्छ नि सचिवले इन्टर्नल कुराहरू अब यो कमिसन कमिसन खाने तपाईँको डिजी सचिव मन्त्रीदेखि लिएर तपाईँको इन्जिनियरदेखि लिएर सबैले खान्छन् कमिसन सरुवा प्राय सबै प्राय मन्त्री लेभलबाट नै हुन्छन् पछिल्लो समय एउटा तथ्याङ्क आएको छ रघुवीर महासेठले धेरै कमिसन खानुहुन्छ अरे अब के कति खानुहुन्छ व्यक्तिगत समाचार त्यो सत्य हो कि होइन अब यो कुरा मैले उहाँको इन्टर्नल कुराहरू डेफ त मलाई थाहा छैन तपाईँले बुझ्नुभएको छ आज तपाईँ बताउनु पर्छ जनतालाई उहाँको व्यक्तिगत लेभलमा के कसको कता छ भन्ने कुरा मलाई थाहा छैन तर नेपालमा सबसे ठुलो मन्त्रालय विकासको हिसाबले भौतिक मन्त्रालय उहाँको अन्डरमा छ होइन अभियसली त्यहाँ अपर्च्युनिटी एक्सप्लोइट गर्ने चान्स धेरै छ र अपर्च्युनिटी धेरै छ त्यसमा विदेशीलाई नेपालको कुनै पनि ठुल्ठुला परियोजना दिनु पर्दैन पर्दैन नेपालीले आफै काम गर्न सक्छ सरकारले बजेट छुट्याउनु पर्यो बजेट ल्याएपछि हामीलाई हाम्रो देशमा यदि एक्सपर्टिज छैन भने म रमन कन्स्ट्रक्सनले चाइनाबाट हुन्छ कि अमेरिकाबाट हुन्छ कि डिजाइनर एक्सपर्ट हामी पनि ल्याएर काम गराउन सक्छौँ र मैले गरिराखेको पनि छु सर्टेन मेन पावरहरू जस्तै हामीले सर्टेन इन्फ्रास्ट्रक्चरहरू बनाएको छैनौँ यहाँ होइन तर हाम्रो काम भनेको रिसोर्स म्यानेजमेन्ट हो ऋषिजी रिसोर्स म्यानेजमेन्ट म्यान मनी मेटेरियल मेथड है यही 5 एम छ नि हाम्रो काम भनेको यो म्यानेज गर्ने वी म्यानेज बिजनेस है र यसलाई टेक्निकली कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुराहरू के अरे एक्सपर्ट्सहरू मार्केटमा किन्न पाइन्छ तपाईँले थाहा छ कलङ्कीदेखि कोटेश्वरसम्मको सडक छ नि चीनले बनायो राम्रो बनायो अनुदानमा बनेको चिज हो यो पैसा राम्रो लगानी भएपछि हरेक चिज राम्रो बन्छ
हाम्रो देशमा के छ भने अनफेयर कम्पिटिसन छ. मैले नै यति मैले नि यो 30 वर्षको हाम्रो यो करियरमा भनौँ न कन्स्ट्रक्सन इन्डस्ट्रीको करियरमा अहिलेसम्म जति पनि काम छ लडेर मरिमिटी ऋण बोकी बोकी हामीले कम्पनीको प्रोफाइल अगाडि बढाएको छ. त्यसमा काम लिनको लागि तपाईँहरूले नेताहरू कहाँ धाउनु पर्दैन, काम लिनको लागि हामीले जानु पर्दैन. तर मैले धेरै ठाउँमा ढोका खटखट्याउनु पर्यो, स्पेसली धरहराको प्रोजेक्टको केसमा अन्याय भयो. अहिले म तपाईँलाई उदाहरण दिन्छु, धरहरामा कसरी अन्याय भयो भने म एउटा क्वालिफाइड कन्ट्र्याक्टरलाई टेन्डरको रेट खुल्दाखेरि त हजुरलाई थाहा छ नि 96 करोडको डिफ्रेन्समा मेरो टेन्डर परेको छ, होइन? त्यहाँ कम्पिटिटरहरू कन्ट्र्याक्टरको रूपमा जसरी त्यहाँ प्रवेश गर्नुभयो नि हजुर, त्यहाँ चलखेल भयो हो. कसले गरे चलखेल? चलखेल अब हाम्रै कन्ट्र्याक्टर साथीभाइबाट, रसुवा कन्स्ट्रक्सनबाट भयो. किन भयो यस्तो? इन्ट्रेस्ट, स्पेसल इन्ट्रेस्ट, फाइनेन्सियल मनीको इन्ट्रेस्ट उहाँहरूको. हेर्नुहोस् तपाईँले अब कन्ट्र्याक्ट अब के अरे भने जस्तो रेटमा पायो भने त अभियसली प्रफिटेबल हुन्छ नि, होइन? 1 अर्बको प्रफिट हुने कन्ट्र्याक्ट उहाँले पाएको भए 1 अर्ब प्रफिट हुन्थ्यो. धरहरामा कति खर्च लाग्छ ठ्याक्कै? धरहरा अब काम गर्दै जाँदाखेरि कति काम हुन्छ कति हुँदैन, अब मैले बिड गरेको रकम चाहिँ 3 अर्ब 45 करोड हो, होइन? अब त्यसमा मजाले बन्छ, तलमाथि हुँदैन, मजाले बन्छ. मैले त्यो कन्ट्र्याक्ट पाउनु भनेको देशलाई 1 अर्ब आज फाइदा भएको छ, देशलाई 1 अर्ब फाइदा भएको छ. र यो फाइदा गर्नु भएको छ छ किनभने त्यो कार्टेलिङ र सेटिङको एगेन्स्टमा ऋषिजी मैले लडेर 2 महिना मैले लडेर मैले मिडियाको सपोर्ट पनि पाएँ. त्यतिखेर मैले कहाँ कहाँ धाएँ भन्दाखेरि मैले मिडियालाई एउटा मैले गुहारेँ, है? किनभने यथार्थ मैले जनतालाई यो कुरा एउटा कस्तो भने आज जनता जान्न चाहन्छ हो एक्ज्याक्टली परियोजना तपाईँले प्रोजेक्ट पार्टनरको लागि के गर्नु पर्यो? के गर्नु पर्यो? एक त हेर्नु सिस्टमले हामीले टेन्डर बिड गऱ्यौँ, है? मेरो कम्पिटेटिभ प्राइसमा मैले टेन्डर बिड गरेँ. त्यसपछि हाम्रो कम्पनीलाई डिस्क्वालिफाई गर्न धेरै चलखेल भयो. र अब यो क्रममा हामीले चाहिँ आफ्नो प्रोटेक्सनको लागि, होइन, प्रोटेक्सनको लागि के अरे हामीले पनि अब पहल गऱ्यौँ, होइन? उहाँहरूलाई अब के अरे उहाँहरूलाई पनि अब चिठी पत्र लेख्यौँ, हामीले अफिसलाई पनि अब कुरा गऱ्यौँ. कुनै कारण हुनु पऱ्यो, ठोस सबुत हुनु पऱ्यो. केही कुरा यसै कसैलाई फाल्न त पाइँदैन, क्वालिफाइड कन्ट्र्याक्टरलाई कसैले ऐन मिचेर त फाल्न. हाम्रो देशमा धेरै फालिएका छन् पैसाको चलखेल भएपछि, पैसाको चलखेल. तर म एउटा स्ट्रङ कन्ट्र्याक्टर लड्न तयार थिएँ, त्यही भएर मात्रै मैले डिफेन्स खेलेर मैले त्यो कन्ट्र्याक्ट आफ्नो सिस्टमले लिगल्ली मैले पाएको चिज हो त्यो. अब रेलको कुरा छ, पानी जहाजको कुरा छ, हाम्रो देशमा कति सम्भव छ तपाईँहरू काम गर्न सक्नु? रेलको कुरा त अब हामीले मैले भने त अघि तपाईँलाई भारतको रेल काठमाडौँ ल्याउने परियोजनाहरूको कुरा भइरहेछ, बस भइरहेछ, हुन्छ, सम्भव छ. अहिले इस्ट वेस्ट अहिले नै म तपाईँलाई ऋषिजी भन्छु, तपाईँले यो अहिले यो के अरे कार्टेलिङ सेटिङ यो सबै कुरा गर्नुभयो नि, रेलवेको 3 ब्रिज अहिले 3 चोटि तेस्रो चोटि यो अहिले रि भयो टेन्डर, है? रेलवे नेपालमा रेलवेको ब्रिज बनाउने कन्स्ट्रक्सन कम्पनी म मात्रै हो, रेलवेको ब्रिज बनाउने कन्स्ट्रक्सन कम्पनी. 1 अर्बको सर्टिफिकेट मसँग छ, है? मैले रेलवेको 55 करोडको 60 करोड कति त्यो रेन्जको 3 अस्ति कन्ट्र्याक्ट निस्केथ्यो. 3 चोटि त्यो टेन्डर रि भयो. मैले पिपिएमओमा गएर मुद्दा हालेँ, पिपिएमओको गाइडलाइनको एगेन्स्टमा गएर रेलवे डिपार्टमेन्टको डिजी मिस्टर के अरे तपाईँको बलराम मिश्रा, है, उहाँभन्दा अगाडि अनन्त आचार्यजी हुनुहुन्थ्यो, उहाँको पालोमा पनि 2 चोटि टेन्डर रि भयो. के कारणले भन्दाखेरि मैले गएर पिपिओमा लड्न गएँ, है? अहिले रमन कन्स्ट्रक्सनको एगेन्स्टमा के छ भने के अरे एउटा तपाईँलाई नदिनु भन्ने कुरा आएछ, रेल कसले बनाएछ र यहाँहरू, म बाहेक अरू कसले बनाएछ र कसरी बनाउनु सक्थेन तपाईँ बाहेक? छन् के अरे 5-6 वटा कन्स्ट्रक्सन कम्पनीहरू छन् त्यो रेलवेको त्यो तलको के अरे त्यो इम्ब्याङ्कमेन्टका काम गरेका छन्. तर जुन स्केलमा मैले सबै ब्रिज र सबै त्यो एउटा ओभरअल लेन्थ र साइजको हिसाबले मैले काम गरेको छु, अरू कोही पनि छैन. त्यसमा पनि समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु. जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्. रमणजी, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु. रेलको कुरा गर्दाखेरि हामी कहाँ चुकिरहेका छौँ, पुलको निर्माणहरू कहाँ पुगेको छ, कहाँ अवरुद्ध भएको छ? अवरुद्ध अहिले मैले अघि भने जस्तो 3 पटक एउटा 3 प्याकेज अहिले रेलवेको 3 पटक टेन्डर रि भइसक्यो. त्यसमा हामी क्वालिफाइड कन्ट्र्याक्टरलाई 2 चोटि डिस्क्वालिफाई गरेर अहिले 3रो चोटि डिस्क्वालिफाई गऱ्यो. मैले अघि तपाईँलाई भने जस्तो मैले पिपिओमा गएर केस पनि लडेँ, र पिपिएमओमा पिपिएमओको निर्णय
टेन्डर एक पहिलोचोटि त रिगर्ने भयो, दोस्रोचोटिको निर्णय चाहिँ पुनः मूल्याङ्कन गर्ने, जस्तै हाम्रो अरू कम्पिटिटरहरूको पनि जुन सिस्टमले एउटा के अरे इभ्यालुएसन भयो नि त्यो सिस्टमले नगरिकन एउटा टार्गेटेड बेस्डमा मलाई चाहिँ डिस्क्वालिफाई गरेको छ र हामी फेरि पनि पिपिओमोमा गएर एउटा चाहिँ यहाँ के भयो भने हामीले यहाँ न्याय पाएनौँ है। अब यो यो कुरा न्याय अब डिजीले डिजी र उहाँको टिमहरूले रेलवे डिपार्टमेन्टले अयोग्य होइन, हामी क्वालिफाइड कन्ट्र्याक्टर, मैले हजुरलाई भने जस्तो रेलको ब्रिज बनाउने कन्स्ट्रक्सन कम्पनी नेपालमा म मात्रै छु, तर यस्तो तरिकाले यिनीहरूले क्राइटेरिया राखे जुनमा यिनीहरूले घुमाएर क्राइटेरिया राख्दा पनि म क्वालिफाइड कन्ट्र्याक्टरलाई यिनीहरूले ऐन पिपिएमओको गाइडलाइन हुन्छ एउटा हेर्नुहोस्, कुनै पनि टेन्डर निकाल्न कन्स्ट्रक्सन कम्पनीहरूलाई क्वालिफाई गर्ने एउटा क्राइटेरिया हुन्छ, यो यो चिज चाहिँ माग्नुपर्छ भन्ने एउटा के अरे गाइडलाइन छ, त्यो गाइडलाइनको विपरीत यिनीहरूले अन्य क्राइटेरिया राखेको छ, त्यो अन्य क्राइटेरिया राख्दा पनि म क्वालिफाइड कन्ट्र्याक्टरलाई डिस्क्वालिफाई गरियो, म पिपिएमओमा गएँ, पिपिएमओमा गएर मैले केस जितेँ पनि, तर पनि हिजो अस्ति आश्रय पत्र निस्केको छ तिनवटा ब्रिजको र म फेरि पनि पिपिओमा जाँदैछु र यो एक महिना काम गर्न पाउनुहुन्छ त्यसमा, मैले पर्ने नपर्ने मलाई थाहा छैन, म क्वालिफाई हुनु पर्यो, मैले टेन्डर हालेको छु, जस्तै भरे प्रक्रिया जानु भएको छ नि त, फेरि मलाई अहिले डिस्क्वालिफाई गरिसके यिनीहरूले, फेरि त प्रक्रिया सुरु भयो नि त, प्रक्रिया सुरु, अब डिस्क्वालिफाई गरे, अब जति कम्पनीले हालेका छन् उनीहरूको अब टेन्डरको रेट खुल्छन्, टेन्डरको रेट नखुल्नलाई मैले अब पिपिएमओमा मैले आफ्नो तरिकाले फेरि पनि मैले मुद्दा हाल्दैछु, अब मेरो तपाईँलाई फाइदा हुन्छ, फाइदा केही पनि हुँदैन, मेरो डिफेन्समा म लड्दैछु र के छ भने म क्वालिफाई हुनु पर्यो होइन, पिपिएमओमा मैले जब दुईचोटि केस जितिसकेछु भने त्यसलाई पूर्ण मूल्याङ्कन गरेर मेरो कम्पनी क्वालिफाई हुनु पर्यो, टेन्डर कसलाई पर्छ मलाई थाहा छैन, जस्तै धरेराको केस टेन्डर कसलाई पर्छ भन्ने एउटा अनुमान न थियो, अरूको सेटिङमा थियो, मैले गेस गरे पारे हो किनभने हामीले कम्पिटेटिभ बिडमा हालेको थियो, कति वर्षभित्र बनाउनुहुन्छ धरारा? दुई वर्षमा बन्छ, बन्छ होइन ठ्याक्कै बन्छ, अहिलेसम्म तपाईँले जति पनि परियोजनाहरू हात पार्नु भएको सबै समयमा बनाउनु भएको छ, सबै समयमा बनेको छैन, सबै मेरै कारणले, रमन कन्स्ट्रक्सनकै कारणले पनि होइन र धेरै कारणहरू, जस्तै सर्टेन प्रोजेक्टहरू हाम्रै कारणले पनि थियो होइन, कुनै प्रोजेक्टहरू यस्तो थियो कि जहाँ क्रिटिकल सिचुएसन भनौँ न, अब अलिकति अनटाइमली प्लान नभएर काम गर्दै जाँदाखेरि हेर्नुहोस् हामीले एउटा कुरा एस्टिमेट गरेको हुन्छौँ, फिल्डमा जाँदाखेरि अर्को कुराहरू हुन्छन्, अब त्यो कुराहरूले ओभरअल प्रोग्रेस र प्रोजेक्टको हिसाबले हेर्ने हो भने हाम्रो कम्पनीले गरेको कन्ट्रिब्युसन धेरै नै छ देशलाई। त्यसमा ब्याङ्कबाट लोन लिनको लागि तपाईँलाई समस्या छ? अहिले धेरै नै समस्या छ, अहिले अहिले धेरै नै समस्या छ, हजुरलाई थाहा नै छ, लिक्विडिटी क्राइसिस नेपालमा अहिले जुन यो लिक्विडिटी क्राइसिस छ, ब्याज दर बढेको छ, हजुर त्यसमा व्यवस्थापन गरिरहेको छ नि त राष्ट्र ब्याङ्कले होइन, अब कुरा मात्रै हो नि, अहिलेसम्म के भएको छ, सहज त भएको छैन, हामीले मेसिनरीहरू छ केही छ भन्नुहोस् किनभने कन्स्ट्रक्सन इन्डस्ट्रीलाई इन्डस्ट्री एउटा प्रोफेसनली अहिलेसम्म राम्रोसँग यसलाई ट्रिट गरेको छैन देशले है, किनभने कन्ट्र्याक्टरहरूलाई वर्किङ क्यापिटल चाहिन्छ, वर्किङ क्यापिटल भयो भने समयमा काम हुन्छ, नेपालका जति पनि ब्याङ्किङ प्रडक्ट फाइनेन्सियल प्रडक्ट हेर्नु सबै ट्रेड बेस्ड यो सामान इम्पोर्ट गर्ने, एलसी खोल्ने, टिआर 3 महिना 4 महिनाको लागि सर्ट टर्म लोन लिने, त्यसपछि सामान बेच्ने, पैसा कमाउने, यही मोडेलमा प्राय छ र कन्स्ट्रक्सन कम्पनीको लागि भनेर सर्टेन प्रडक्ट वर्किङ क्यापिटलको मोडेलहरू धेरै नै कम छ, अब हामीले जसो तसो गरेर एउटा आफ्नो एउटा प्रोफाइल छ, जे जति सकिन्छ त्यो हिसाबले हामीले ब्याङ्कबाट जे फाइनेन्सिङ पाउँछ प्रोजेक्ट एक्जिक्युट गर्नलाई त्यही हिसाबले नै हामीले चलेका छौँ, तर यसलाई चाहिँ हजुर त्यसो भए मलाई के कुरा बताउनुहोस् भने एडिबीको सहयोगमा बनेको कञ्चनपुर कमला सडक किन बन्न सकेन, स्थगित भयो, के कारणले रोकियो? मैले मुद्दा हालेको छु। किन मुद्दा हाल्नुभयो तपाईँले? किनभने नेपालमा कन्स्ट्रक्सन कम्पनीहरू क्वालिफाइड हुँदा हुँदै यो सेटिङ र चलखेलको कारणले विदेशीले मात्र टेन्डर हाल्ने, 18 अर्बको 2 प्याकेज के अरे सबै 15 एउटा प्याकेजमा 15 चाइनिज कम्पनी, एउटा प्याकेजमा 14 चाइनिज कम्पनी, नेपालमा पनि यी चाइनिज कम्पनी ल्याउने एजेन्टहरू छन्, यी एजेन्टहरूको इन्ट्रेस्ट के हो? कमिसन। चाइनिज कम्पनीहरू नेपालमा जति पनि आउँछन्, चाइनाका जति पनि कन्स्ट्रक्सन कम्पनीहरू छन् सबै चाइना सरकारको
कम्पनीहरू हुन्, चाइना सरकारको लगानीमा बनेको कम्पनी। रामले पाए पनि, श्यामले पाए पनि, हरिले पाए पनि त्यो सबै काम पाउने चाइना सरकारले हो। भनेपछि 18 अर्बको प्रोजेक्ट, जुन चाहिँ रोड मैले हजुरलाई अघि भने त्यो मैले पहिले बनाएको रोड हो, त्यसलाई अहिले 4 लेन बनाउनु छ, ब्रिजहरू केही अलिकति थप्नुपर्ने छ, एक्सपान्सनको प्रोजेक्ट हो होइन। रोडमा हामीले यतिका, मैले 600 किलोमिटर रोड मैले नेपालमा बनाएको छु, म क्वालिफाइड नहुने, त्यसमा पनि हजुरको एडिबीको गाइडलाइनको एगेन्स्टमा यो टेन्डर निकालिएको छ है, यसमा पनि ठुलो चलखेल छ। कति चलखेल छ यसमा? यसमा केही नभए पनि 2 अर्बको चलखेल छ। 2 अर्ब कसले खान्छ? यसको लागि यसलाई खाने सिस्टमले खान्छ, डिपार्टमेन्ट अफ रोडका सिस्टमले खान्छ है, लगायत तपाईँको के अरे यसमा चलखेलमा ब्रोकरहरूले खान्छ है। हामी कन्स्ट्रक्सन इन्डस्ट्रीमा बसेको मान्छेले हामीले अपर्च्युनिटी नपाउने, मसँग 300 मेसिन र इक्विपमेन्ट अहिले मेरो बस्ने अवस्थामा छ, मेरो 2 महिनामा मेरो प्रोजेक्ट सबै सिद्धिनेवाला छ, धेरै प्रोजेक्टहरू सिद्धिन्छ, यो मैले बनाएको, यो एसेट बिल्ड गरेको, मेरो क्यापेसिटी बिल्ड गरेको, मैले मेरो घर बनाउनलाई होइन, यो देश बनाउनलाई मैले जम्मा गरेका इक्विपमेन्टहरू छन्, यो मैले लगेर कहाँ लगेर मैले यो युज गर्ने? कहाँ लगेर? लोन त खाएछु नि, लोन त खाएछ, देशले लोन खाएछ, यो 18 अर्बको प्रोजेक्ट अहिले मैले त मुद्दा हालेर रोका नगरेको भए चाइनिजले टेन्डर खान्छ र 18 अर्ब प्रोजेक्ट विदेश लिएर जान्छ उसले। त्यसमा नेपाललाई पछिल्लो समय चाइनिज ठेकदारहरूले कब्जा गरेका छन्, त्यो कुरा अलमोस्ट भइसकेको छ। यति मान्नुहोस् ऋषिजी, अबको तपाईँको 10 वर्षमा चाइनिज पपुलेसन हेर्नुहोस्, तपाईँ चाइनाको ठमेल के अरे ठमेलको चाइना टाउन हेर्न जानुहोस् के तरिकाले, अहिले पनि तपाईँको यो नारायणघाट बुटोल सडक खण्ड 16 अर्बमा चाइनिजले कन्ट्र्याक्ट लियो, त्यो पनि मैले गरेको प्रोजेक्ट हो कुनै ताका, मैले एक ताका मैले त्यसलाई त्यो सर्फेस ड्रेसिङ त्यो रिसेलिङ गरेर मेन्टेन गरेको मैले त्यो मैले गरेको प्रोजेक्ट हो, त्यो त्यसलाई एक्सपान्सन गर्न कहाँ त्यो गर्न त हामी पनि सक्थ्यौँ नि। एडिबीको गाइडलाइन मिचेर यिनीहरूले टेन्डर निकाले, नेपाली कोही पनि क्वालिफाई भएन, कमिसनको चक्करमा अब अहिले 16 अर्ब बराबरको पैसा चाइनिजलाई जान्छ र यिनीहरूले के गर्छ भने सबै छ कमिसन खान सजिलो हुन्छ नि त हाम्रो देशका नेताहरूलाई, अभियसली हुन्छ, मन्त्रीलाई सचिवलाई सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैले देश बेच्ने त हामी त होइनौँ, हामी त देश बनाउने हौ, हामीले त देश बेचेका छैनौँ, यत्रो ऋण लिएर यत्रो क्यापेसिटी बिल्ड गरेको देश बनाउनलाई हो। यदि कोही अनेस्ट, यदि यही के अरे यो यो एक यही सेगमेन्टमा अनेस्टी भनेको एउटा अनेस्ट सेगमेन्ट भनेको एटलिस्ट कन्ट्र्याक्टरहरू। त्यसो विकास निर्माणमा चाइनिजहरूको चासो किन बढ्यो भत्तै नेपालमा? किन बढ्यो भने हेर्नुहोस्, चाइना विगत 30 वर्षमा चाइनाले आफ्नो देश पुरा बनायो, यति धेरै कन्स्ट्रक्सन कम्पनीहरू इमर्ज भए, ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू चाइनाको के अरे अहिले हजुरलाई थाहा नै छ वान बेल्ट वान रोड पोलिसी होइन, अब त्यसमा अब नेपाल पनि एउटा भिक्टिममै पर्छ है, तपाईँको के अरे श्रीलङ्काको केस हेर्नुहोस् होइन, अब चाइनिजको के छ भने अब पहिले अमेरिका र बेलायतको एउटा ग्लोबल इम्पेरियलिजम जुन थियो अहिले चाइनाको सरकारको बिजनेस सेगमेन्टमा बिजनेस सेक्टरमा देशलाई ऋण दिने ऋण बोकाउने आफूले टेक्नोलोजी ट्रान्सफर गर्ने नाउँमा आएर आफै काम गर्ने पपुलेसन फिजाउने अनि नेपाललाई ध्वस्त बनाउने चाइनिज कार ठ्याक्कै मन रमणजी आज जाँदा जाँदै तपाईँलाई थाहा छ पछिल्लो समय ठेकदारहरूप्रति पनि गीत गाइएको छ, गीत सुन्नु? मैले गीत सुनेको छैन। किन सुन्नु भएन यो गीत? म अवेर छैन अहिले, तर सुनौला, हजुरले भनिहाल्नु भयो, म सुनौला। गीत तपाईँले सुन्नु भएन? के छ यस्तो, के छ यस्तो? ठेकदारहरूले देश बिगारे, हजुर काम गर्दैनन्, गीतै बनाउने हो भने त अब ठेकदारहरूको बारेमा गीत पनि हो, अब पोलिटिसियनहरूको बारेमा पनि गीत बनाउनु, सबैको बारेमा बनाउनु पर्यो, शर्माले बनाउनु भएको छ, बनाउनु पर्यो, उहाँलाई हामी रिक्वेस्ट गरौँला, अब उहाँलाई हामी अलिकति एजुकेट पनि गरौँला होइन, नत्र यो ठेका लगाउने त हामी त होइन नि त, हामी त काम गर्ने मान्छे हो, हामीले कसरी देश बिगार्न सक्छौँ? कम से कम 2 वर्षको प्रोजेक्ट 3 वर्ष लागे पनि नेपालीले काम गरेर देखाएको छ, नेपालीले देश छोडेर जान सक्दैन, इटालियनले देश छोडेर गयो, चाइनिजले देश छोडेर गयो, हुलाकी राजमार्ग अल्पत्र छ, इन्डियनहरूले छोडेर गयो, के गरेछ त? भैरवको एयरपोर्ट हेर्नुहोस्, 3 वर्षको प्रोजेक्ट आज 4-5 वर्ष भइसक्यो, अझै 2 वर्ष लाग्छ, न्युजमा त आएको छ, एउटा रनवे बनाएको छ अनि के नै गरे जस्तो न्युजमा आएको छ, अस्ति भर्खरै म 4 दिन अगाडि म भैरवमा थिएँ, म त्यही एयरपोर्टबाट आएको, त्यो टेन्डर मैले पनि हालेको टेन्डर हो तर मलाई परेन। पशुपति शर्माले जसरी गीत गाउनु भएको छ, यो देश बिगार्ने नेता पनि हो, ठेकदार पनि हो, सबै हो, पार्टीका कार्यकर्ता पनि हुन्, वारिपरि खरिद प्रकरणदेखि लिएर राष्ट्रपतिदेखि प्रधानमन्त्री माथि उहाँले कटाक्ष गर्नुभएको छ, ठेकदार पनि सबैलाई पैसा चाहिएछ ऋषिजी, सबैलाई पैसा चाहिएछ, कन्ट्र्याक्टरहरूसँग बिजनेस छ, हामी
केही न केही गरेर चित्त बुझाउँछौँ, हामी काम गरेर खाने मान्छे हो, हजुरको पोलिटिक्स गर्ने मान्छेको इन्कम सोर्स के त? तपाईँ नै क्वेसन गर्नु न, पोलिटिक्स गर्ने मान्छेको इन्कम सोर्स के त? नेताहरूले कसरी आज कसरी यसो कमाइराखेको छ त? कुनै बिजनेस छैन, पेसा छैन, करोडौँको सम्पत्ति छ, इन्फ्लुएन्स छ सोसाइटी, कसरी छ त? यो त इन्साइडर स्टोरी त मलाई भन्दा हजुरलाई नै बेसी थाहा छ। अब देश बनाउनुहोस्, हामी त लागेकै छौँ। मैले नेसनल लेभल, मैले मेलम्चीको खाने पानीदेखि लिएर नेपालको रेलवेदेखि लिएर नेपालको पहिलो सिएफआरडी ड्याम डिजाइन एन्ड बिल्ड गर्नेदेखि लिएर के अरे एयरपोर्ट बनाउनेदेखि लिएर आज धरहरा पनि बनाउँदैछु। सबै काम गर्नुहोस्, देशलाई नबिगार्नुहोस्। हामीले देशलाई बिगारेको छैनौँ, हामीलाई सपोर्ट चाहिएको छ। हामी कसैलाई, मेरो बस चले म कसैलाई एक सुक्का पनि दिन्न, त्यो पैसा बरु म देशलाई लगानी गर्छु। मैले ल गरिब जनतालाई दिनुहोस्, गरिब जनतालाई मैले काम दिन्छु, काम दिन्छु, सहारा दिइराखेको छु, रोजगारी दिइराखेको छु। मेरो कन्स्ट्रक्सन कम्पनी आज यहाँ के अरे इस्टाब्लिस्ड भएदेखि केही नभए पनि अप्रत्यक्ष रूपमा 10,000-20,000 नेपाली जनताले रोजगारी दिनुभएको छ। मैले प्रत्यक्ष रूपमा 1,000 भन्दा बेसीलाई हाम्रो कामदारहरू छन् होइन, उहाँहरूको फ्यामिली र त्यसपछि सब कन्ट्र्याक्ट र यो सबै हाम्रो जुन हाँगा सबै जोड्ने हो भने 20,000 भन्दा बेसी नेपाली जनताले 10 वर्षभित्रमा तपाईँले 50,000 मान्छेलाई रोजगारी दिनुहोस्। आई विल ग्यारेन्टी ल, सहमति ल। थ्याङ्क यू सो मच रमणजी, थ्याङ्क यू सो मच।